Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Sewingsky Francis, the design destination. Okay guys, so आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ किनभने आज म यो भ्लग बनाउँदैछु बिकज आइ एम गोइङ टु दमक. सो बिर्तामोड टु दमक कसरी जाने हो के गर्ने हो भनेर म तपाईलाई सबै देखाउँछु. ओके सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हेभन्ट सब्स्क्राइब माई च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. एन्ड गाइज थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट. सो नाउ विदाउट एनी डिले लेट्स स्टार्ट द भिडियो. ओके गाइज, यदि तपाईँ बिर्तामोडबाट चढ्नु हुँदैछ भने दमकको लागि तपाईँले के गर्ने, पश्चिम बस स्ट्यान्ड जाने. ओके, त्यहाँनिर एउटा पश्चिम बस स्ट्यान्ड भन्ने बस स्ट्यान्ड नै छ. सो त्यहाँ जाने अनि त्यहाँ गइसकेपछि चाहिँ तपाईँले के गर्ने, तपाईँले त्यहाँ गइसकेपछि चाहिँ त्यहाँनिर बसहरू धेरै आउँछ. ओके, विराटनगर जाने, दमक जाने, धरान जाने. सो कुनै पनि एउटा बसमा चढ्ने. अनि अहिले चाहिँ रिसेन्टली चाहिँ भाडा बढेको रहेछ, यसको बस फेयर बढेको रहेछ. सो इट कस्ट 100 रुपिस. ओके, सो बिर्तामोडदेखि दमकसम्मको भाडा चाहिँ तपाईँले 100 रुपिस दिनुपर्छ. हेर्नुहोस्, यो हाम्रो कन्ट्र्याक्टर दाइ जसले चाहिँ हाम्रो भाडा उठाएको थियो. ओके, सो 100 रुपिस. ओके, 100 रुपिस लिने अनि जाने, आउँदा पनि 100 अनि जाँदा पनि 100. ओके, सो गाइज आजको भिडियोमा म तपाईँलाई मेरो फुल यात्रा देखाउँछु. ओके, बिर्तामोडदेखि म बिर्तामोडदेखि चढिसकेँ अनि म आधी बाटो पुगिसकेको छु. ओके, सो म गइरहेको छु दमक. सो गाइज हेर्दै गर्नुहोस्. अलराइट गाइज, सो फाइनली म दमक पुगेँ. ओके, दमक पुगेर चाहिँ मैले के गरेँ, जस्तो म बसबाट उत्रेँ अनि त्यहाँबाट मैले फेरि एउटा सिटी रिक्सा लिएँ. सो सिटी रिक्सा लिएर अब म सिधै गइरहेको छु दमक फार्मेसीतिर. एक्चुली आई हेभ एन अपोइन्टमेन्ट विथ माई डक्टर. सो म डक्टर चेकअपको लागि आएको हो. ओके, मेरो चेकअप गर्न आएको हो. ओके, सो म छु अहिले दमक फार्मेसीको अगाडि. सो हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ दमक फार्मेसी. ओके, सो म यहीँ आएको. सो अब म डक्टर देखाउँछु, तर त्योभन्दा पहिला चाहिँ म दमक यो फार्मेसी जानुभन्दा पहिला चाहिँ आई विल गो टु एटिएम. ओके, म अलिकति पैसा निकाल्छु. सो एटिएमबाट फर्किन्छु, त्यसपछि म दमक फार्मेसी फेरि भित्र पस्छु. ओके, सो भित्र पस्दा चाहिँ आई क्यान मेक भिडियो किनभने इट्स नट अलाउड. ओके, टु मेक भिडियो. ओके, अनि अहिले चाहिँ म गइरहेको छु एटिएमतिर. सो एटिएम पछि जान्छु म फेरि स्क्रिन देखाउनु, त्यसपछि म आफ्नो घरतिर लाग्नेछु. ओके, सो आजको भिडियो इज अल अबाउट दिस फ्रम बिर्तामोड टु दमक. आई होप तपाईँहरूलाई मन पऱ्यो होला. सो तपाईँ पनि यदि दमक फार्मेसी आउनुहुँदैछ भने यो जस्ट जुन चाहिँ यो हाइवेमा नै छ. ओके, यु क्यान आस्क टु एनीबडी. ओके, सो यो गोल्डन गेटदेखि भित्र पस्नुपर्छ. तपाईँले जस्ट गोल्डन गेट तपाईँ भित्र पस्नुहुन्छ, त्यस्तै तपाईँले यो फार्मेसी देख्न सक्नुहुन्छ. ओके गाइज, सो आई होप तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला. मन पऱ्यो भने एउटा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब अल्सो. अनि सो अब भेटौँ नेक्स्ट भिडियोमा. तपाईँसँगको लागि गुड बाई.